Today I'm in Jumla, which is in Karnali. There's many places to explore in Nepal, and this is one of them. The river flowing behind me is the Tila River, which joins to Karnali River, which is one of the major rivers in Nepal. In my travels here, I learned about many things. नेपाली भाषाको जन्मस्थल पनि सिन्जै हो। जुम्ला भनेको पहिले स्याउले एकदमै पपुलर भएको अर्गानिक स्याउ, त्यस्तै गरी मार्सी चामल कर्णाली पर्यटन प्रवर्धनको लागि एकदमै राम्रो ठाउँ हो। रारा क्षेत्र, त्यस्तै गरी सेफोक्सुन्डो दोल्खामा पर्ने कर्णाली राजमार्ग जुन पहिला राजाको पालाबाट सुरु भएको, अहिले अलिकति त्यसको रोड चाहिँ पक्की भयो भने चाहिँ कर्णाली क्षेत्रले एकदमै विकास र यो पर्यटनमा एकदमै फड्को मार्छ। तपाईँ कर्णालीमा आइदिनु भयो, खुसी लाग्यो। यो काम चाहिँ 2024 सालमा कृषि विभाग अन्तर्गत आउने गरी स्थापना भएको। त्यसको उद्देश्य के भन्दाखेरि जुम्लामा मात्र नभएर कर्णालीमा स्याउलाई फैलाउने उद्देश्यले काश्मीरबाट अनि हिमाचल प्रदेशबाट स्याउहरू ल्याएर बगैँचा बनाइयो। अनि त्यसपछि किसानहरूलाई तालिम पनि दियो, बगैँचा कसरी बनाउने भन्ने सिकाउनको लागि त्यो स्थापना भयो। अनि त्यसपछि 26 सालतिर नेपालमा स्याउ भेट्यो र अहिले जति पनि कर्णालीमा स्याउ छ मोर देन 80% चाहिँ यो फार्मकै कन्ट्रिब्युसन अथवा त्यही बेला आएको स्याउहरूको कन्ट्रिब्युसन रहेको छ। स्याउ सँगसँगै अब तरकारीको गृह उत्पादन पनि गर्ने र त्यो बेला स्याउको फोकस थियो। यहाँ आइसकेपछि ओखरहरू पनि थपियो। While I was walking around in the bazaar, I entered this coffee shop, met this very interesting young man who moved from Kathmandu to come work here in Jumla. You have coffee from trade. Milk, A milk. make it black. कति वर्ष भयो? 8 years. 8 years. Birthday supply को पनि छ। Thank you. हजुरलाई कस्तो लागेको जुम्ला? अहिले राम्रै लागेको छ, राम्रै नाइस। फोटो चाहिँ नि खिच्न पाएको छैन त्यस्तो खिच्छु। यो एनिमेको पनि तपाईँले राखेको छ? हजुर, म चाहिँ हेर्ने गर्छु। म नि हेर्ने गर्छु। अब वान पिस जोस् पहिलेदेखि वान पिसको। हजुर, वान पिसको चाहिँ अब पहिलेदेखि एकदमै हेर्ने भएर तपाईँ पनि हेर्दैछ। सानोदेखि उतै काठमाडौँमै बस्यो। हामीहरू छुट्टीमा हेर्न आउँदाखेरि चाहिँ नर्मली अब नेपालगञ्जबाटै बोकेर आउनु पर्ने। यहाँ चाहिँ त्यस्तो केही पनि थिएन। अनि यो केक तपाईँले यहीँ बनाउनु भयो? यो त सबै यहीँ बनाउनु अब भयो? यहाँको जे होस् सबै आइटम आफै बनाइएको भनौँ। यहाँ आफ्नो ठाउँमा केही गर्न पाए राम्रो भनेर जे होस् पोस्ट अफिसियल्ली खोलेको बिक्री चाहिँ। कङ्ग्रेचुलेसन तपाईँलाई, त्यो धेरै राम्रो काम गर्नुभयो। त्यो आर्ट तपाईँले बनाउनु भयो कि त्यो किनेर ल्याउनु? हजुर, तपाईँले बनाउनु? ए आर्टिस्ट पनि हो त? त्यस्तो हेप्पी आउँदैन, सानो मात्र। अनि अरू केही दिनुहुन्छ? मैले चिज केक बनाएको थिएँ यहाँ। त्यो ट्राई गरौँ न तपाईँको। बेक चिज केक हाम्रो जुम्लामै मेड, आफै मेड चिज केक मेरो फेभरेट हो। कस्तो छ यसो रिभ्यू दिन होला नि?
एकदम इन्ट्रेस्टेड। यो पछि कतै जानुहुन्छ कि सिधै होटल? यो पछि घुम्न आएको यहाँतिर। माथितिर पनि सिनेरीहरू राम्रो छ जेस? अलि माथि यहाँ। हजुर अलि माथि। तपाईँको अब हाम्रो कर्णाली टेक्निकल स्कुल भन्ने छ, म पनि काठमाडौँबाट रिटर्न भइसकेपछि त्यहीँ पढेँ। त्योभन्दा अझै अब अलिकति माथि चाहिँ धिमी चौर भन्ने छ, लाइक एकदम ठुलो फाँट, जस मान्छे क्याम्पिङहरू यताउताको लागि गएर भ्याली पनि हजुर। In his case, is very rare, as many people just tend to leave the country and go abroad. So I think many people could learn something from him, and it's a valuable thing that I met him. It was an interesting thing to learn about. जुम्लामा स्वागत छ। Thank you. हजुर तपाईँको नाम चाहिँ? मेरो नाम चाहिँ ममन उपाध्याय। हजुर कर्णाली प्राविधिक शिक्षालय यही नै हो, मेरो कलेज हो। म चाहिँ यहीँ पढ्नुहुन्छ? हजुर। के पढ्नुहुन्छ? अहिले यहाँ चाहिँ सिभिल इन्जिनियरिङ पढ्दैछु। त्यो पनि हजुरहरूकै बिजुबाजुको पालामा यही। हजुर भित्र घुम्न चाहनुहुन्छ? हुन्छ। केटिएसमा चाहिँ 4वटा फ्याकल्टी पढाइन्छ अहिले यहाँ। फार्मेसी, एजी, त्यस पछाडि सिभिल, एचए 4 फ्याकल्टी पढाइन्छ। अरू 18 महिने कोर्स छ। अहिले नेपालकै सबैभन्दा धेरै जागिर खाने हुन्छ नि सरकारी जागिरमा, केटिएसबाटै नै उत्पादन भइरहेको छ अहिले। तपाईँको कर्णालीको सबै जिल्लाबाट पढ्न आउँछ नि। कतिजना स्टुडेन्ट्स? 800 जति होला, सबै फ्याकल्टी गरेर। यो त एकदम ठुलो छ, तपाईँको दिनै लाग्छ पुरै घुम्नलाई त। यो एजी फ्याकल्टीको लागि चाहिँ सबै यहीँ हुन्छ। तपाईँको एजीकोले एजीको फिल्डतिर, सिभिलकोले सिभिलको फिल्डतिर, यहाँ चाहिँ त्यस्तो हुन्छ। अलि 2037 मा इस्टाब्लिस भयो यो सबै। यो पुरानो भवन, पुरानो डिजाइनको छ नि यो चाहिँ। होस्टेलहरू पनि यहीँ एभाइलेबल छ। अहिले चाहिँ नयाँ भवन उतै, हामीहरू पढ्ने चाहिँ अहिले उ त्यहाँ छ। सबै अहिले त्यही हुन्छ पढाइहरू। अब यहाँदेखि यस्तो घुमेर तल निस्किनु। यो पनि होस्टेल? हजुर यो पनि होस्टेल बस्छु। तपाईँ चाहिँ कुन चाहिँ होस्टेलमा बस्नुहुन्छ? होस्टेलमा बस्दैन, मैले बस्ने घर छ, स्कुटरमा आउँछु। आज चाहिँ बिदा भएर कलेज लाग्यो होइन, नभएर विद्यार्थीहरू टन्ने हुन्छ नि। गऱ्यो भने धेरै छ यहाँ होइन, एकदम पोसिबिलिटी छ नि यहाँ। पुरै त घुम्न सकियो आज, अर्को दिन हामीलाई पुरै हस् हस् हस्। फोटो खिच्नु पऱ्यो बरु हजुरसँगै। सेल्फी हालौँ है। Visited the Gumba, which is a little bit up in the hill. You could see an amazing view of all of Jumla, and I could also see the tower, which was far away, that gave telephone service to the entire Jumla. And I definitely recommend more people to come visit. नमस्कार, हजुरलाई जुम्लामा स्वागत छ। Thank you. तपाईँको नाम? पञ्चकली बुढा। अनि हजुरको नाम? नाम चाहिँ सुनेको, एकदमै खुसी लाग्यो हजुरसँग भेट्न पाएँ। आजै आउनु भएको र? प्लेनमा आउनु भएको? प्लेनमा आउँदाखेरि हल्लाएन र? एकदम हल्लाए, अलि लास्टतिर, तर हल्ला हुन्छ नि एउटा डाँडातिर। त्यो अलि टर्न भयो। हजुर हल्ला हुन्छ। अनि ऊ चाहिँ हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन अग्लो भवन छ नि, त्यो चाहिँ हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठान भयो। सोलर पनि राखेको छ। हजुर हजुर।
त्यसमा चाहिँ हाम्रो जुम्ला मात्र नभएर विभिन्न जिल्लाबाट चाहिँ यहाँ आएर उपचार गराइराख्नुहुन्छ अनि उता चाहिँ हाम्रो माथि डाँडामा देखिरहेछ नि टावर जस्तो सेतो सेतो हजुर त्यो चाहिँ हाम्रो यो जुम्लाको लागि चाहिँ यो नेट्रोको नेट्रो राखेको र अर्को चाहिँ हाम्रो त्यहाँ धर्म संस्कार अनुसारको चाहिँ यो मेला लाग्छ हाम्रो जुन भदौमा लाग्छ जुम्लाको म्याक्सिमम मान्छेहरू त्यहाँ हेर्न जानुहुन्छ बस्ने गरेर जानुहुन्छ अनि उता डाँडामा हिमाल देखिन्छ नि यो परेको त्यो चाहिँ हाम्रो कान्छीरुवा हिमाल यहाँबाट चाहिँ एउटा हिमाल मात्र देखिन्छ अब हजुर यहाँबाट जानुभयो भने चाहिँ रारा जाने उता डाँफे लेक भयो होइन हजुर अब हाम्रो यता गयो भने डोल्फा जाने यही लेकबाट नै हो त्यो देखिरहेछ नि त्यो डाँडाबाट जान्छ डोल्फा अनि म हजुरसँग थोरै गीत गाएर सुनाउन सक्छु जुम्ला फल्छ धान जुम्ला फल्छ धान संसारकै अग्लो ठाउँमा कोही सुन्दैनन् कान कोही सुन्दैनन् कान कर्णाली रोयाको आवाज कोही सुन्दैनन् कान कोही सुन्दैनन् कान कस्तो लाग्छ बुझ्नु भएर तपाईले आफैले लेख्नुभयो यो शब्द मैले आफै लेखेको हजुर यो लय चाहिँ होइन शब्द चाहिँ आफै लेखेको राम्रो गाउँदै तपाईले हजुर हजुरसँग भेट चाहिँ गाउन मन लाग्यो सो गाएको जुम्ला आउनु भएको छ होइन सबै ठाउँ घुमेर जानु होला यहाँको भ्यूहरूसँग रमाउनु होला यहाँ त एकदम राम्रो भ्यू देख्दै हजुर राम्रो छ मैले एउटा फोटो खिच्दै तपाईको घर पनि यहीँतिर मेरो घर उता त्यो डाँडा मैले हजुरलाई सिकाएँ त्यसको ठ्याक्कै यतातिर पर्छ 8वटा पालिका छ जुम्लामा एउटा नगरपालिका 7वटा गाउँपालिका छ रमाइलो छ यहाँतिर सबैतिर हाम्रो यो नेपाल समृद्ध कहिले हुन्छ होला मान्छे राम्रो काम गर्यो भने सबै कुरा राम्रो चल्यो भने त अब हुन्छ होला हजुर अलिकति हामी पनि लाग्नु पर्यो अलिकति हार्ड गर्नु पर्यो अनि हुन्छ होला अनि हजुर यहाँ जुम्ला आउँदाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ नि खुसी छु फर्स्ट टाइम आयो सबै कुरा राम्रै लागिरहेछ म आउँदै गर्छु हजुर नेपालको कति ठाउँमा घुम्नु भएको छ नि धेरै ठाउँ घुमिसकेको छु तर हिमालतिर अलिक घुमेको छैन त्यस्तै हो अरू ठाउँ त अलिक घुमेको छु अब हजुर त नेपालमै बस्नुहुन्छ कि म त फिर्ता आउँछु म त्यहाँ मेरो ब्याचलर्स मात्रै सकाउनु हजुर अनि हाम्रो चाहिँ उता लिङ्गा हालेको हाम्रो चन्दनाथ मन्दिर जो कि हाम्रो अब जुम्ला जिल्लाको एउटा सान जो कोही पर्यटकहरू आउनुहुन्छ त्यहाँ दर्शन गरेर जानुहुन्छ गुम्बा पनि एकदम राम्रो हजुर यो चाहिँ अब हाम्रो डुडुल चैत्य भन्छ यसलाई अझै बन्दैछ थोरै बाँकी छ कुन चाहिँ पार्ट यतातिर अब उस्तै बनाउने हो भने अझै बाँकी देख्छु अब पुरै भएको जस्तो चाहिँ लागेको छैन है मलाई किनभने बनिरहेछ अहिले कहिले कलर लगाउने कहिले चाहिँ यताउति बनाउने काम भइरहेछ राम्रो छ थ्याङ्क यू सो मच This is my first time coming here and I'll definitely be coming back many times. The view is amazing and hopefully I'll be able to come many more times.